हैन भने इरेगुलर छ भने 12 मिटर भन्दा अग्लोलाई डायनामिक गर्ने अरूलाई इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले गर्ने सोइल टाइप पनि दिइराख्नु सोइल टाइप 1 2 त्यसको डायनामिक गर्नुपर्छ त्यो उता त भइहाल्यो त्यो पार्ट हाइटमा कुरा गरेर मैले अनि अहिलेको केसमा के छ भने तपाईको यदि के रे जोन छ नि सेस्मिक जोन 2 मा 15 मिटर भन्दा कमलाई स्ट्याटिक इक्विभ्यालेन्ट स्ट्याटिकले गरेर हुन्छ अरु सबैले डायनामिक हुन्छ अब त्यो हाम्रो केस अनुसार के हो सबैले डायनामिक गर्नु पर्यो यो भयो है त्यो भन्दा न अहिले केसमा नर्मल एकल बिल्डिङ जति छ सुकै रेगुलर भयो भने डायनामिक नै गर्नुहुन्छ तर त्यो गरिराख्नु पर्दैन कसरी चाहिँ गर्दैन इरेगुलर गरेर गर्नु पर्छ त्यो डायनामिक गर्नलाई के नहोला भन्ने पनि छैन दुईटा डिफाइन गरिदिनु मात्रै है अब हामी अब हेर्नुहोस् त अब मैले अघि कहाँ थियौँ हामी यो टाइम पिरियडको कुरा मात्रै है अब टाइम पिरियड त यताको आइहाल्यो एसीबाइसी निकाल्ने लगाइरहेको छ नि त यो टाइम पिरियड यो आयो अब मैले अघि के भने त नर्मल रेसिडेन्सियल बिल्डिङमा फरक नपर्ला भनेको थिएँ होइन अलिकति हाइट बढ्दै गयो भने फरक पर्छ भनेको छु अब ल नो टाइम पिरियड निकाल्नुहोस् त जिरो क्यालकुलेटर छ इन्टु 5 टु पावर 0.75 यो गर्नुहोस् त 0.075 देखो ना 5 मीटर फिर 5 9 मीटर है 9 मीटर है 0.38 है अब यो केस आउने बित्तिकै 0.38 आउने बित्तिकै मैले यहाँबाट क्लियरली देख्दिनँ के यो पार्ट यहाँ त्यसरी डिस्ट्रिब्युट गर्दा छैन अब ठ्याक्कै त्यस्तो आएर मैले के गर्छु यो तल टाइम पिरियड छ नि अब मेरो रेन्ज हेर्छु यो अब 0.38 भयो भने के रहेछ मतलब मिडियमै सयलेजम गर्यो भने मेरो यो 2.5 कै रेन्जमा पर्छ 0.55 सेकेन्डसम्म 0. के अरूले मतलब भएन सिधै यो 2.5 युज गरेको त्यसपछि 0.55 सेकेन्डदेखि 4 सेकेन्डसम्म मैले के राख्नु पर्यो 1.36 डिभाइड बाइ 3 गर्नु पर्यो हैन अनि त्यो भन्दा बियोन्ड 4 सेकेन्ड भन्दा बिल्डिङको टाइम पिरियड बढी छ भने आयो भने के राख्नु पर्यो 0.34 राख्नु पर्यो हैन एसी/जी को भ्यालु अब अहिलेको केसमा मेरो यो रेन्जमा पर्यो भने मलाई सोइल टेस्ट रिपोर्ट त अब केमा युज हुने मेरो फुटिङ डिजाइन गर्नेलाई मात्रै चाहियो अब 2.5 कै राख्छु म्याक्सिमम भ्यालु मतलब भन्नु अब जब मेरो टाइम पिरियड बढ्दै जान्छ 0.55 सेकेन्ड भन्दा बढ्यो भने 0.55 सेकेन्ड भन्दा बढ्न थाल्यो भने के हुन्छ यो हो नि त 0.55 सेकेन्ड हैन यो सोइल टाइप 2 को लागि हेरेको छ नि यो भन्दा बढ्दै गयो भने यसरी घट्दै जान्छ नि त ड्रास्टिकली घटिरहेछ नि हैन र अब ल मानौ मेरो बिल्डिङको हाइट अनुसार 0.55 सेकेन्ड आयो भने पनि त मेरो यदि बिल्डिङ के सोइल टाइप 1 मा रहेछ भने त मैले 2.5 लिनु परेन नि अब यो यहाँ आउँदाखेरि त यो रेन्जमा लाग्दा भयो हैन र 2 के 1.8 जति लाग्दा पनि भयो एउटा कुनै भ्यालुलाई 2.5 ले मल्टिप्लाई गर्नु र 1.8 ले मल्टिप्लाई गर्नुमा धेरै घट्ला नि त हैन अब त्यस्तै यदि सोइल टाइप 3 रहेछ भने 1 सेकेन्ड सम्म त्यसरी जान्छ 2.5 अब तपाईले सोइल टाइप 2 आउला भनेर एजुम गर्नुको सबै डिजाइन गर्नुको एसी/जी पनि यही अनुसार रिड्युस गर्नुको लास्टमा आयो त्यो सोइल टाइप 3 अनि यो सबैहरु कोडको साइज पनि बढ्ने भयो डिमान्ड पनि बढ्ने भयो सबै चेन्ज हुने भयो नि त हैन त्यो भन्नाले पहिला हामीले के गर्नु पर्यो सोइल टेस्ट रिपोर्ट हेरेर यो कुन सोइल टाइप हो भनेर चेक गर्नु अब सोइल टाइप कसरी चिन्ने अब कति आएपछि के आयो सोइल टेस्ट रिपोर्ट हेर्न पनि त जान्नु पर्यो नि हैन अब भर्खरै प्रेसर हुनुहुन्छ भने त तपाईहरुले हेर्नु पनि भएको छ नि सोइल टेस्ट रिपोर्ट जस सोइलमा अलिअलि बढी फाउन्डेसन डिजाइन गर्दाखेरि एसपीसी 80 थियो भने जस्तो मात्रै अब सोइल टेस्ट रिपोर्ट हेर्नु अहिले मसँग कति हेर्नु भने पहिला यसको के
हामीले स्ट्यान्डर्ड एडमिनिस्ट्रेसन एसपिटी पढेर होइन त्यसमा के हुन्थ्यो माथिबाट कति उसको ह्यामरले ठोकिन्थ्यो अनि 150 mm इन्सर्ट गर्नुलाई कति नम्बर अफ ब्लो चाहिन्छ भनेर पढ्छौँ होइन हो त्यो नम्बर अफ ब्लो अनुसार एसपिटी भ्यालु अनुसार यो सोइल टाइपलाई डिभाइड गरेर चाहिँ यो यसमा पनि यही छ यो आइएस 1893 अर्थको कोड भयो अनि एनबिसी 105 मा पनि यही छ तर एनबिसी 205 ले चाहिँ के अनुसार पनि गर्दछ भने बियरिङ क्यापेसिटी अनुसार पनि डिस्ट्रिब्युट गर्दछ अब यसमा के छ हेर्नुस् त यदि टाइप रक और हार्ड सोइल टाइप 1 हो नि हो टाइप 1 लाई n को भ्यालु 30 भन्दा बढी आयो भने सोइल टाइप 1 अब यो कहाँको के तपाईहरुले एउटा कन्फ्युज के हुन भएन भन्दाखेरि बिल्डिङ रेस्टुरेन्ट कहाँ जुन लेभलको त्यो फाउन्डेसनमा हो नि अब कहिले के भइदिन्छ डबल बेसमेन्ट छ हो डबल बेसमेन्ट भनेपछि 3.5 मिटर 3.7 मिटरमा तल छ सोइल टेस्टिङको भ्यालु कहाँबाट आउन थाल्छ एन भ्यालु 1.5 मिटरबाटै देख्छ 1.5 मिटरमा एन भ्यालु तपाईको 10 मात्रै छ 7 मिटरमा जाँदाखेरि त छ 35 को रेन्जमा छ भने हामीले खुल्लै लिदिन्छ यो 35 किनभने हाम्रो सोइल के फाउन्डेसन त त्यहाँ तल रेस्ट हुने हो नि त माथिको सोइल त हामीलाई जस्ट प्रेसर दिनलाई मात्रै बस्यो हैन र त्यो ट्रिट गर्नु पर्यो अब यो सोइल टाइप 1 हो भने 2 के हो त टाइप बी अथवा टाइप 2 लाई 10 देखि 30 को बीचमा छ भने यहाँ भ्यालु त्यसलाई सोइल टाइप 2 भन्छ र 10 भन्दा कम छ भने सब सोइल भन्ने टाइप 3 अब यही कुरा एनबिसी 105 मा पनि त्यही छ कोडहरु पढ्नुस् है कोडहरुमा पढ्दासम्म तपाईहरु कन्फिडेन्ट हुनु अहिले मैले भनेको कुरा ठिक हो कि हैन बस तपाई कतै ठुलो ठाउँमा देख्न सक्ने जानुभयो सोध्यो यो हो र भन्नु भने मात्रै हो है पढ्नु ठ्याक्कै डकुमेन्ट देखाउन सक्नु त हो सक्नु पढेर हामीले बनायौं डिजाइन गर्यौं घर हैन भत्को तपाईले डिफेन्स गर्ने पार्टै के हो यो कोडलाई हेरेर बनाएको भनेर बस्नु यो अनुसार हुनु पर्यो हैन यो अनुसार गर्नुभएको छ भने ठिकै छ तपाईको मिस्टेकै छ भने तपाई बस्नु नत्र भने ठेका बस्नु हैन तपाई बस्नु भनेकै यो कोड अनुसार डिजाइन गरेर यो एमबिसी 105 को पनि नयाँ कोड आउँदैछ है 2019 मा अपडेट भएको ड्राफ्ट त आएको थियो तर ड्राफ्टमै यो कोड 0.4 सम्म मात्र आइएससी 0.6 यो अनुसार गर्दाखेरि मको दुईटा बिल्डिङलाई 24 यही छ है 40 यो भने उसबाट अब बियरिङ क्यापेसिटीमा पनि डिफरेन्स छ है एन भ्यालु हेर्न गुरु भएन त्यो एनएस मा राखेर आउँछ धेरै जस्तो एन भ्यालुहरु एनएस आएन सर्टिफिकेटबाट बियरिङ क्यापेसिटी मात्र गएछ भने के हुन्छ यहाँबाट हामीले दुई 200 भन्दा बढी छ भने हार्ड टाइप 1 भयो 150 देखि 200 छ भने र 100 देखि 150 सम्मको छ भने सब भयो अब यो कोड अनुसार त हामी सबै सक्नु पर्छ नि 0 देखि 150 सम्म बिल क्यापेसिटी त अब सबै भेट्यो पार नै हो हैन त्यसैले हामीले त्यति
यो भएर हामीले सोइल यो टेस्ट रिपोर्टबाट एन भ्यालु दिएर अथवा सोइल टाइप चिन्हित गरेर यसरी उयो अब एउटा कुनै सोइल टेस्ट रिपोर्ट अब एउटा धेरै जसो रङ तरिकाले सोधिने क्वेसन यो ठाउँको बेरिङ क्यापेसिटी कति हो के गरेर आउँछ सर यो ठाउँको बेरिङ क्यापेसिटी कति हो तैँले अस्ति गरेर त्यस्तै ठाउँमा सर्टिफिकेट गऱ्यो होइन त्यो ठाउँमा कति आएर बेरिङ क्यापेसिटी भनेर सोध्नु बेरिङ क्यापेसिटी कहिले पनि ठाउँमा मात्रै डिपेन्ड हुने फुटिङको साइजमा पनि डिपेन्ड हुन्छ डेप्थ अफ फाउन्डेसनमा पनि मैले यो ठाउँको बेरिङ क्यापेसिटी अब यहीँ भयो होइन यो यसको बेरिङ क्यापेसिटी 80 किलोन्युटन पर मिटर स्क्वायर गर्न मिल्दैन किनभने त्यो डिपेन्ड केमा हुने हो फुटिङको साइजमा डिपेन्ड हुने अनि कति तल गएको छ टेप त्यसमा डिपेन्ड हुने होइन वाटर टेबलमा त त्यो छुट्टै क्यालकुलेसनमै आउने कुरा भइहाल्यो होइन अब तपाईँले हेर्नु भने एउटै ठाउँको बेरिङ क्यापेसिटी भने फाउन्डेसन डिजाइन गर्दाखेरि होइन तपाईँले अलिकति पनि सोच्नुभयो भने त्यो बिल्डिङ धेरै हुनसक्छ कि इकोनोमिज हुनसक्छ with the depth को लागि बेरिङ क्यापेसिटी यो 10 मिटर बाइ 10 मिटर को लागि कति छ त्यो 1 मिटर 1.5 मिटर 2 मिटर गरेर बेरिङ क्यापेसिटी छुट्टै छुट्टै जान्छ नि हैन प्लम्बर यो त फाउन्डेसनमा डिपेन्ड हुने हो यो टेबल हेर्नु देखिरहेछ है यहाँ हेर्नुहुन्छ तपाईँले के देख्नुहुन्छ डेप्थ अफ फाउन्डेसन 1 मिटरमा 1.5 मिटरमा 2 मिटरमा 2.5 3 4 मिटरसम्म जान्छ हो अनि विड्थ अफ स्क्वायर फुट आइसोलेसनको लागि दियो 1.5 मिटर बाइ 1.5 मिटरको फाउन्डेसन छ भने यही ठाउँको है बेरिङ क्यापेसिटी 1 मिटरमा कति छ 58 किलोमिटर पर मिटर स्क्वायर फर्ममा है 58 किलोमिटर पर मिटर स्क्वायर दियो अब यही कुरा यदि फाउन्डेसन 2 मिटर बाइ 2 मिटरको छ भने कति भयो त्यही 60 त्यही हो अनि त्यसपछि 2.5 मा 63 अब यता यसो सोच्नुस् के तपाईहरु अब यो रेन्जले 60 बाट 63 मा जाँदाखेरि फाउन्डेसनको साइज हटुट्टै त घट्दैन हैन एउटा रेन्जमा पर्छ हामी फाउन्डेसन डिजाइन गर्दाखेरि अब 2-3टा मात्रै टाइप छ अथवा सानो के अरे 10-12 वटा मात्रै कोलम छ भने त इन्डिभिजुअलै को डिजाइन गर्दै गयो इकोनोमाइज गर्नलाई ल मैले यो केसमा हस्पिटल चाहिँ 300 बेडको 10 वटा ब्लक थियो बेसमेन्ट थिएन आइसोलेटेड दिए पुग्छ हैन 10 वटा ब्लक छुट्टा छुट्टै गराएको अब त्यो केसमा मैले एउटा फाउन्डेसनबाट पनि तपाईको 6 इन्च अथवा 1 फिटै घटाउन सक्यो भने त्यो होल एज अ होल कस्टमा धेरै घट्छ नि त हैन अब त्यसबाट अब भने चाहिँ 1 मिटरमा त मैले फाउन्डेसन राख्ने कुरै हो ठीक छ अब 2 मिटरमा आउँदाखेरि त्यही कुरा 58 बाट 78 मा आइसक्यो ठीक छ
1.5 मिटरको त हुँदैन मेरो फुटिङ क्षेत्रलाई त 5 फिटको पुग्दैन हस्पिटललाई। मेरो जेनरली कति आइरहेको थियो भने सर टेन्टेटिभ क्यालकुलेट रफली क्यालकुलेट गर्दाखेरि एकचोटि मैले केमा युज गरेँ भन्दाखेरि ल 3 मिटरकै रेन्जमा एकचोटि 96 लिए एकचोटि 115 लिए। त्यो गर्दाखेरि 2 मिटरदेखि 3 मिटर 3.5 मिटरकै रेन्जमा फाउन्डेसन आयो कि। अब त्यो गर्दाखेरि ल मलाई सोच्छु अब मैले पेडिस्टल हाइट 0.5 मिटर बढाउँदाखेरि पेडिस्टल हाइट बुझ्नु प्लिन्थ लेभलदेखि फुटिङको मैले 0.5 मिटर कोलम बढाएँ। त्यो बढाउने बित्तिकै मैले बेरिङ क्यापेसिटी कतिले बढाउनु मिलेन 3 मिटरलाई 96 देखि 115। अब अल्टिमेटली फुटिङ डिजाइन गर्दाखेरि चाहिँ के हो माथिबाट आएको रियाक्सन इन्टु 1.1 गर्छ त्यसलाई डिभाइड बाइ बेरिङ क्यापेसिटी गरेर साइज निकाल्ने न। अब 96 ले डिभाइड गर्ने बेला 115 ले अभियसली साइज त घट्दै गर्छ नि त हैन। अब त्यो डिसाइड गर्नु पर्यो। अब एक कुरा अब कस्तो थियो भने डेप्थ अफ फाउन्डेसन अलिकति ठुलै आउँछ यस्तोमा। ल मानौँ 600 आयो 2 फिट आयो 2 फिट आयो भने हामीले पेडिस्टल कोलम त फुटिङको टपलेदेखि नाप्छौँ। अब मैले यहाँ 7 फिट थियो हो मैले पहिला के सोचिरहेको थिएँ भने ए राख्छु 2 मिटर राख्छु 2 मिटर राख्यो भने 115 राख्छु। अब 2 फिट त पेडिस्टल आइरह्यो 7 फिट जतिको डेप्थमा छ अनि त्यसपछि 5 फिटको कुरा अझै मैले 1 फिट बढायो भने 2.5 मिटरसम्म डेप्थमा गयो भने हैन कति आउनुको 136 युज गर्नु पायो। त्यसले मेरो फाउन्डेसन घटायो नि अझै। तपाईँले सानो कुरा सोचिदिनु हो भने इकोनोमीमा धेरै घट्छ क्या त्यसलाई। अब 136 लिने बित्तिकै के भयो अब 96 युज गरे पनि हुने हो नि मलाई आफ्नो क्राइटेरियाले गर्दाखेरि मैले पेडिस्टल कोलम अलिकति बढाउने बित्तिकै मैले फुटिङमा धेरै घटाउनु मिलेँ। अब अर्को फाइदा के हुन्छ भन्दाखेरि अब ठुल्ठुलो बिल्डिङहरू गर्दाखेरि जुत्दिन्छन् क्या एउटा फाउन्डेसन आइसोलेट अर्कोसँग ओभरल्याप हुन जान्छ। ओभरल्याप हुने बित्तिकै के गर्नु पर्यो म कम्बाइनमा जानु पर्यो। अब हेर्नुहोस् है अब मैले यहाँ अलिकति पेडिस्टल कोलम बढिरहेको छ किन बढाउने बरु उसले फरक नपर्ला भन्ने सोच्नु भएको छ भने मेरो यो कोलम यहाँबाट 6 मिटरको ग्रिड छ हो 6 मिटर अब 3.5 मिटर र 3.5 मिटर अब के भयो यहाँ ओभरल्याप भयो नि। अब यो ओभरल्याप हुने बित्तिकै मेरो अघिको आइसोलेटेड फुटिङको सेक्सन मेरो यस्तो हुन्थ्यो सिंगल लेयर डन्डी यो पुग्थ्यो यो पनि कम आउँथ्यो कङ्क्रिटको भोल्युम पनि कम जान्थ्यो हैन। अब कम्बाइन हुने बित्तिकै मेरो फाउन्डेसनको सेक्सन कस्तो अब के गरिन्छ यो 6 मिटर सोचिरहनु भएको छ नि यो बिल्डिङले गर्दाखेरि डन्डी यति धेरै आएको छ नि स्पान त राम्रो छ नि। अब हामीले चाहिँ पढिराखे चाहिँ के अरे पहिला के पढ्थ्यौँ भन्दाखेरि यदि फाउन्डेसनको एरियाले 50% भन्दा क्रस गर्यो भने ऱ्यापमा जानु इकोनोमी भन्यो तर त्यस्तो चाहिँ लाग्दैन है मलाई। त्यो एक्सकाभेसनमा मात्रै हो एक्सकाभेसन चाहिँ सबै गर्नु पर्यो हैन। अब कङ्क्रिट त घट्यो नि त यहाँ त धेरै ऱ्यापमा जाने बेला भन्दा त यहाँ कङ्क्रिट गरिरहेको छ। अब यसको फाउन्डेसनको डन्डी कस्तो हुन्छ टप बार बटम बार डिस्ट्रिब्युसन बार यो डन्डी पनि स्पान बढ्ने बित्तिकै एकदमै ठुलो आउँछ है के 12 मा गएर 16 मा गएर 20 मा जान सक्छ। अब कति केसमा कस्तो भइदिरहेको हुन्छ भने नर्मल 3-4 तलाको बिल्डिङमा त्यो 2-3 तलाकै बिल्डिङ हुन्छ स्ट्यापिङमा 20 को डन्डी आउँछ अरू कतै पनि 16 डिग्री आउँछ है त्यो के रे स्पान लामो भएर न। अब के हुने भयो मैले अलिकति के रे उता फुटिङमा सोच्ने बित्तिकै बेरिङ क्यापेसिटीमा अलिकति चल्ने बित्तिकै के हुने इकोनोमीमा धेरै भयो क्या त्यसरी छ। अब तपाईँले यहाँबाट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मेन कुरा तपाईँ बुझ्नु खोजेको कसैले तपाईँलाई बेरिङ क्यापेसिटी यो ठाउँ कति भन्ने सोध्यो भने तपाईँ के भन्नुहुन्छ अब यतिका छ नि यो ठाउँको बेरिङ क्यापेसिटी सक्यो मिल्दैन त्यो क्वेसनै गलत हो। अब यो अर्को क्वेसन के हुन्छ यो घरले कति रेक्टर स्केलको भूकम्प ठान्छ त्यो पनि भन्नु हामीले चाहिँ के गर्नु सकिन्छ जेको भ्यालु लिएर रेक्टर स्केललाई धान्ने भन्ने है
यो भयो बेरिङ क्यापेसिटी कसरी दिनु जब यहाँ 9 मिटरमा राखेको छ हाम्रो कति हुन्छ 300 सम्म हैन अब मैले तपाईहरुलाई के भन्नु भने याद राख्नु है यसमा फिनिश कति केसमा साइज अनुसार डिपेन्ड गरेर त्यहाँ आउँदैनन् कि सर्भिस रिपोर्ट बनाउनु दबाई माग्नुपर्छ यति हो मेरो फाउन्डेसनको साइज टेन्टेटिभ त्यसपछि अब दबाई फाउन्डेसन त अब यहाँ हेर्नुहोस् त 2 मिटर बाइ 2 मिटरको ड्यास छ 1.5 मिटर ड्यासमा यति आयो मैले युज गर्नुपर्ने यसमा के हो या बेसमेन्ट छ बेसमेन्ट हुने बित्तिकै म ऱ्यापै राख्छु बेसमेन्ट हुने बित्तिकै जेनरली ऱ्यापै राखिन्छ एक दिनमा नै सिकेस नामदेखि लिएर बेसमेन्टमा त्यही गर्ने दोस्रो रूपमा गर्न सक्छौँ नि त्यसलाई अब यहाँ उदेर अब यसमा ज्ञान राख्नुपर्छ अब यहाँ कस्तो छ यसको अब पहिला अगाडि अलिकति फिलिङ छ होला कि ग्राभलहरू होइन यसो तपाईँले थाहा पाउनु सक्छ सोइल स्टार्टर कस्तो फिलिङ यहाँ चाहिँ दुईवटा जोडेर फाइनल ध्यान राखेर यहाँ कति छ 17 छ यसले के दियो हामीलाई सोइल टाइप कति 10 घन्टा कमलाई फेरि हो त्यसै 30 टाउनलाई हामी कतिमा आउनु पर्यो 7.5 अब यहाँ कस्तो छ अब 3 मिटरमा जाने बित्तिकै 7 छ यसले के भयो सफ्ट साइड चाहिँ सफ्ट साइडले भन्नु छुट्टाएको छैन अझ विक साइडले छुट्टाएको छैन अहिले सफ्ट साइड साइड टाइप 3 मा गयो अनि त्यसपछि अब तल जाँदाखेरि 87 एपिसोड यहाँ आएर 47 अब फेरि के गर्नु पर्यो भने एउटा मात्रै बोरहोल गरेर हुँदैन के सर्भिस गर्ने एउटा मात्रै बोरहोल गरेर हामी सिधै गरेर बोरहोल लगाउनु अनि यसमा अर्को बोरहोल छ अर्को बोरहोलमा के छ 1.5 मिटरमा 8 छ त्यसपछि 15 छ त्यसपछि अब एभरेज अब कुनैमा एउटा मात्रै पनि कम छ भने हामीले त्यही कम दिनु पर्यो नि त हामी त उस कन्डिसनमा जाने नि त हैन यिनीहरूले तीनटा बोरहोल गरेर अब यसमा चाहिँ तपाईको 4.5 मिटरमै टाइप 1 मा पुगेको छ अब हामी पढ्याउनु पर्छ अब त्यसबाट हामीले यसलाई के लिन सक्थ्यो यो लिन चाहिँ 3 नै हैन अब यसरी बोरहोल दिएको हुन्छ अब यहाँबाट छुट्याउनु एसपीटी भ्यालु हेरेर त सोइल टाइप कुन हो भनेर अनि बियर क्यापेसिटी यहाँ छ त्यसपछि रिकमेन्डेड बियर क्यापेसिटी नम्बर कुन हुन्छ अनि यहाँ लिक्विड एक्सन सक्छ छैन भने त्यो पनि जान्छ सबै अब मिनिमम एभरेबल त्यो यसमा धेरै डिटेल क्याल्कुलेसन गरेको थिएन मैले चाहिँ यति साइजको लागि दियो भने चाहिँ मलाई टेस्ट गरेर लाग्छ अब यहाँ अरू कुरा त हामीलाई चाहिएन यो कुन हामीले स्ट्रक्चर गर्दाखेरि हामीले हेर्नुपर्ने कुरा स्ट्राटेजी त्यो कहाँ युज हुन्छ मेन कुरा त्यो थाहा हुनु पर्यो त्यसरी गर्ने मात्रै भनेर थाहा हुँदैन फेरि पनि त्यो हुँदैन कहाँ युज गर्छ कसरी गर्ने त्यो आखिर केमा युज
अहिले तपाईँले सोइल टाइप यो भने कहाँ अब थाहा पाउनु नि त त्यसैलाई सफ्टवेयरले कुन पार्टबाट लिइरहेको छ सोइल विक छ कि बिल्डिङ कतिखेर युज भइरहेको छ त्यसलाई भनेर बिल्डिङले कतिखेर लिइरहेको छ भने त्यहाँबाट यो हाम्रो आज डिटेल्सको हल्का सबै हामीले यो क्लास दिँदाखेरि हतार चाहिँ गर्दैन एक दिनमा धेरै सिक्नुभन्दा धेरै दिनमा अलिअलि सिक्नुभयो भने तपाईँलाई घरमा प्र्याक्टिस गर्ने टाइम पनि हुन्छ अब सक्काम भने तपाईँहरूलाई हतार हतार अहिले 5:30 बजेबाट 7:30 बजे गएर पनि होइन हाम्रो जो टाइम छ नि एकछिन पनि फुर्सदमा चाहिँ पुरा स्कुलमा गयो भने त आधा टाइममा सकिरहेको त्यो अहिले भन्दाखेरि तपाईँहरू बुझ्नु पनि गाह्रो हुन्छ अनि घरमा प्र्याक्टिस गर्ने टाइम पनि एकै दिन धेरै गरायो भने प्र्याक्टिस गर्ने टाइम पनि बिस्तारै बिस्तारै गर्दै जाने बरु टाइम रम्यो भने वर्ष 2-4 दिन सिक्न सक्छ इटिएप्स खोजेपछि आज मैले सर र उसको बारेमा मात्रै भन्नुहुन्छ यसको इन्टरफेसको बारेमा आज यति गर्नुलाई अनि ड्रइङहरू मलाई गएर अलिअलि के छ कस्तो सिक्नु डिफिनेसनदेखि नै अब स्टार्टअप खोल्ने बित्तिकै यस्तो आउँछ होइन यसमा तपाईँले अलिकति चलाउन अटोक्याड चलाएको जस्तो छ कि धेरै कट गर्ने पेस्ट गर्ने एउटा मोडल अर्को पनि तपाईँले कतिलाई छाउन हुनसक्छ कुनै मोडलमा एउटा पार्ट बनाउनु भएको छ होइन त्यसलाई यो मोडलमा पेस्ट पनि गर्छ धेरै युज गरेर एउटा मोडलमा ट्रस बनाउनु भयो होइन पछि यतातिर गर्नुभयो त्यही ट्रस यता पनि कति गर्नु मिल्ने छ भने उता कति गरेर पेस्ट गर्नु मिल्छ अनि त्यसपछि ट्रिम गर्नु मिल्छ अब्जेक्ट नै एक्सटेन्ड गर्नु मिल्छ होइन मिरर गर्नु मिल्छ त्यसमा सबै धेरै कुराहरू चलाउन जानु सबभन्दा बढी टाइम लाग्ने अलिकति कम्प्लेक्सिटीमा मोडलिङमा टाइम लाग्ने त्यो भने एकदम अन त्यो युज के अरे खेर जाने टाइम हो क्या त्यसलाई तपाईँले अलिकति सर्टकट त्यो पार्ट तपाईँहरूले अप्टिमाइजेसनमा युज गर्न सक्नुहुन्छ अब के भइदिन्छ भने कति केसहरू क्लाइन्टहरू कस्तो गरिदिन्छ भने आज गएर मलाई त पर्सि जब पूजा गर्नु छ भोलिसम्म त्यो भयो भने के हुन्छ तपाईँ सर गर्दै जानुहुन्छ एउटा साइजमा ल ओके आयो भने सक्यो ल पास छ त्यसलाई घटाउन मिल्ने कति धेरै ठाउँ हुन्छ है घटाउँदै लाग्नु नि त टाइमै छैन तपाईँलाई घटाउनु होइन अप्टिमाइजेसन गर्ने टाइमै छैन अप्टिमाइजेसन गर्न पाउनुभयो भने नचाहिने ठाउँमा किन पऱ्यो होइन त्यो गर्नु अलिकति टाइमहरू त्यो गर्न सकिन्छ अप्टिमाइजेसनमा त्यही भएर मोडलिङमै तपाईँले धेरै टाइम लाग्छ भने उतातिर त्यो टाइमलाई त युटिलाइज गर्न सकिन्छ नि त त्यतिखेर भनिन्छ अप्टिमाइजेसनमा टाइम अब हेर्नुहोस् यहाँ के छ फाइल चाहिँ यो सबैकोमा यो तलको आएको छैन होला होइन मान्छेको मात्रै आएको छ होला म यो कसरी निकाल्ने हेर्नु अब यो भित्र हेर्नुभयो भने एउटा न्यू मोडल गर्नु यो न्यू मोडल क्लिक गरेर हुन्छ यहाँ क्लिक गरेर हुन्छ फाइलमा गएर मोडल यो इतिहासमा मोडलिङ गर्ने तरिका धेरैवटा छ कि जुन तपाईँलाई कन्भिनियन्ट लाग्छ त्यो तरिकाले गर्ने मैले अब यत्रो वर्ष गरेँ होइन मलाई जुन छिटो लाग्छ म तपाईँहरूलाई त्यो सिकाउनु यो अरू अप्सन पनि भन्छु यसरी पनि मिल्छ है तर मलाई यो छिटो लाग्छ मलाई सजिलो लाग्छ भनेर फेरि त्यही नै तपाईँहरूले गर्नुपर्छ यसलाई अहिले यत्तिकै छोडौँ है तपाईँलाई हेर्नुहोस् मात्रै गरिराख्नु पर्दैन यसलाई केही पनि भन्नु मैले यहाँ यो फाइलभित्र अब कति कुरा तपाईँले सबै हेर्नु नि न्यू मोडल ओपन क्लोज सेभ सेभ यो इम्पोर्ट भनेको अब जस्तो स्ट्याट प्रोबाट पनि त्यहाँको मोडल निकाल्नु पाउनुहुन्छ है इम्पोर्ट गरेर एउटा कुनै उदाहरण फर्मेटमा सेभ गर्छ त्यसपछि त्यो कुरालाई यता फेरि त्यहाँ सबै डिफाइन भएको कुरा यहाँ आएर त्यो हुन्छ भन्ने हुँदैन मोडल मात्रै आउन सक्छ कि लाइन एलिमेन्ट अथवा सेल एलिमेन्ट मात्रै आउन सक्छ अरू पर्दा कहाँ लाग्छ अटोक्याड ग्रिडहरू ल्याउन सकिन्छ यसमा त्यसरी इम्पोर्टबाट अनि एक्सपोर्टबाट कुनै फर्मेटमा अरू कुनै सफ्टवेयरमा पनि त इम्पोर्ट भन्ने अप्सन हुन्छ त्यो उसमा लग्नु जस्तो हामीले इम्पोर्ट कुन प्रोबाट निकाल्नु सकिन्छ भन्दाखेरि इट्याप्सकै युट्युबको फाइल भयो अनि त्यसपछि इडिङ फाइलबाट पनि निकाल्नु रेगुलर स्ट्रक्चरमा निकाल्न सकिन्छ होइन
अनि त्यसपछि यो टिडिएफएसडी क्याप फाइल भयो अनि यो आर्टिफिसियल ग्रिडहरूलाई यो सबै अटोमेटिक भयो अनि सिआइएसको स्टेप यो कुनै सफ्टवेयर है स्ट्रक्चर डिजाइन गर्ने सफ्टवेयर स्टेप गर्ने अनि स्टेप डिटेलिङ भन्ने एउटा भयो आइएफसी फाइल अनि स्ट्यापको आइजिएस कति त हामी नसुनेकै सफ्टवेयर कति उसमा चाहिँ आइएस कोडै राखेको हुँदैन कि कति सफ्टवेयरहरू चाहिँ अनि त्यो हामीले यता युज गर्दैन त्यो त थाहा पनि हुँदैन अब स्ट्यापको कुरा भयो यहाँ अनि एक्सपोर्ट पनि कुनैलाई कुनै फर्मेटमा एक्सपोर्ट पनि गर्न सकिन्छ होइन अनि यो तपाईँको क्लाउडको छ नि क्लाउडमा राख्न सक्यो प्रिन्ट भइहाल्यो यसबाट समय रिपोर्ट गर्न पनि सकिन्छ तपाईँ सबै डिजाइन गर्न सक्नु एकदमै हतार छ 5 मिनटमै रिपोर्ट दिनु पऱ्यो भनेपछि यसबाट रिपोर्ट एक्सपेक्ट गर्नु पठाइदिन्छ तर त्यति राम्रो छ त्यो रिपोर्ट आउँदैन अन्नेसरी कुरा धेरै हुन्छ चाहिने कुरा है अनि त्यसपछि अरू कुरा पनि अनि अब एडिटमा अहिले बुझ्ने कुरा मात्रै भन्छ है यहाँ अहिले पछि मोडलिङ गर्दाखेरि बुझ्ने कुराहरू त्यसै यो अन्डु अब यिनमा हामी कन्ट्रोल जेड वर्डमा पनि हामी कन्ट्रोल जेडै गर्छ नि होइन रिडु गर्दाखेरि कन्ट्रोल वाइ नै गर्छ यसमा पनि त्यही गर्छ अनि त्यसपछि कपी कट पेस्ट डिलिट अनि टेम्पलेटमा राख्नेदेखि लिएर गएर क्लिक सिस्टम एडिट पछि हेर्नलाई रिडक्सन गरेर अझै रिपिटेड टेक्स्ट चाहिँ हामीले एकदमै युज गर्ने पार्टहरू भयो क्यान्डिडेट पनि हामीले एकदमै युज गर्छौँ पछि गर्दाखेरि यो यसरी गर्ने हो अनि त्यसपछि यो अब यहाँ के हुन्छ भने तपाईँहरूले यहाँ बुझ्ने के छ भन्दा एउटा त 3D भ्यू भइहाल्यो एउटा प्लान भ्यू छ एउटा एलिभेसन अब हामी के बुझ्छौँ भने एलिभेसन भन्दाखेरि हामीले अटोक्याड के अरे आर्किटेक्चरल ड्रइङमा पनि थाहा पाएको हुन्छ एलिभेसन भन्दाखेरि कि त फ्रन्ट एलिभेसन हुन्छ कि चारवटा डिरेक्सन एलिभेसन हुन्छ होइन नर्थ इस्ट वेस्ट साउथ अथवा फ्रन्ट ब्याक लेफ्ट राइट भ्यू हुन्छ त्यसलाई एलिभेसन तर यहाँ एडिआरले के भन्छ भने प्रत्येक ग्रिडको एउटा एलिभेसन भन्छ जस्तै ए ग्रिड एलिभेसन ए भयो बी ग्रिड एलिभेसन बी भयो सी ग्रिड त्यसरी क्लासमा चाहिँ एलिभेसन के भइहाल्यो अब यसबाट कुन एलिभेसनमा जाने कसरी गर्ने भन्ने भयो यो सेप ग्रिड भ्यू लिमिट छ यसले के हुन्छ 25 तलको भ्यू हुन्छ मलाई अहिले चाहिएको कुन छ 17 र 18 तल मात्रै हेर्नु छ भने यहाँ तपाईले त्यसमै देख्नुहुन्छ त्यो मात्र देखायो अनि त्यसपछि अरू कुराहरू अब जुमको कुरा भइहाल्यो त्यो त्यसै पनि हेरेर पनि थाहा हुन्छ अनि कुनै कुरा पछि नै हेर्दा अनि ड्रतिर पनि पछि नै भइहाल्यो प्लानलाई सिक्नु पछि नै गर्छौँ हामीले अब अहिले भन्यो भने बुझिँदैन त्यो गर्दै जाँदाखेरि अब यसो सर्व ड्रइङ हेर ड्रइङ भनेको कस्तो छ तर त्यसको डिस्क्रिप्सन गरेर भोलिबाट हामीले सायद हाम्रो शुक्रबार आइतबार दिन आउँछ शुक्रबार शनिबार आइतबार आइतबार सोमबार यहाँ के छ यो बेसमेन्टमा अपार्टमेन्टको लागि होला यहाँ दुईटा बेस छ हैन इन्डस्ट्रियल बेस छ एउटा अनि त्यो फेरि सेयर भएको छ यसरी मैले यहाँ यो ड्रइङमा यो रियल ड्रइङ हैन कि यसमा अरू के थप्न मिल्छ हामीले इतिहासमा जे राख्न मिल्छ त्यो पनि थपेको छु कि अब मिरर गर्नलाई जे टुल छ नि एक्स्ट्रा
अब त्यो टुलहरू सबै युज होस् भन्ने किसिमले राखेको छु होइन। अब हेर्दाखेरि आर्किटेक्चर यो त नहुनु पर्ने जस्तो देख्छ होला होइन। त्यो मैले आफै इतिहासमा सबै टुल युज हुन् भन्ने किसिमले सकेसम्म म्याक्सिमम टुल युज हुन् भन्ने किसिमले आर्किटेक्चर बनाएको होला। अब यो फर्स्ट फेरि ग्राउन्ड फ्लोर भयो। ग्राउन्ड फ्लोरमा यहाँ ऱ्याम्प छ होइन। यो सेक्सन हेर्नुभयो भने तपाईँहरूलाई यो कोलमलाई डिस्टर्ब नहुने किसिमले छ यतै बाटो छ सायद। अब हेर्नुहोस् यो ऱ्याम्प हामीले मोडल गर्ने बेला स्टेयरकेस जसरी मोडल गरिन्छ नि, हामीले स्टेयरकेस मोडल गरेर हेर्छौँ त्यही स्टेयरकेस मोडल गरे जस्तै गर्ने हुनाले यो हाम्रो त्यसमा अब ऱ्याम्प यो स्वाइपको मात्रै छ, यो गर्दैन होइन। यहाँ स्टेयरकेस छ, यो स्टेयरकेसै मोडल गरेर हेर्छौँ। पछि गर्नु पऱ्यो भने तपाईँले ठ्याक्कै त्यो स्टेयरकेस गरेर जस्तै ऱ्याम्प गरेर गर्ने। अनि त्यसपछि अब यो कति तला छ, अब यसमा एलिभेसन छैन, एलिभेसन नबनाउन ल्याम्पको आइडिया छ लेभल -300 यो 0 अनि त्यसपछि +300 माइनस लेभल है यो यसलाई 0 मान्छौँ अनि त्यसपछि त्यही अनुसार बढ्दै बढ्दै जाने। यहाँ के छ भन्दाखेरि तपाईँको यो फ्लोरमा आइसकेपछि फर्स्ट फ्लोरबाट यो थर्ड फ्लोरसम्म सेम छ, त्यो एउटै कपी नै हो। यो कपी मैले तपाईँहरूलाई मास्टर स्टोरी सिमदेखि मिलाउनु सिकाउनुलाई अरू फ्लोरलाई डिलिट गरेर यसैलाई कपी गरेर राख्नु। पछि त्यो सिमिलर स्टोरी मास्टर स्टोरी भन्ने छ अरू स्टोरी एउटा स्टोरीमा काम गर्नेबित्तिकै सबै स्टोरीमा जस्तो कुरा हुन्छ नि सिमिलर अनि त्यसपछि यो फ्लोरमा गइसकेपछि टेरेस हुन्छ, अनि त्यसपछि माथि गएर कभर छ, अनि त्यसपछि तपाईँलाई प्रोजेक्सनहरूको लागि सिक्नु भने प्रोजेक्सन राख्नु सुरु गरेर है यिनी कुराहरू छन्। यो अब हामी भोलिबाट सुरु गरौँला। अब अहिले सुरु